साथीहरु भर्खरै फिनिसिङ भएको हेर्नुस् त भर्खरै फिनिसिङ भएको नयाँ मापदण्डको यो 5 कोठाको घर बिक्रीमा आएको छ। यो 5 मिनेटको भिडियो अन्तिमसम्म हेर्नु होला। म सम्पूर्ण कुराहरू बताउने छु। घरभित्रका दृश्यहरू पनि देखाउने छु। कोठाहरू पनि ठुल्ठुला साइजका रहेका छन्। मोडुलर किचन सेट सहितको अति नै सुन्दर घर रहेको छ। 5 वटा कोठा रहेको छ। अहिले भने 2.5 तला चाहिँ नक्सा पास गर्नु भएको छ र साथीहरु देख्न सक्नुहुन्छ ढलान बाटोमा रहेको छ। र पछाडिपट्टिको दृश्य मैले तपाईलाई देखाइरहेको छु। ढल लाइनको पानी सबै सुविधा रहेको छ साथीहरु यो प्लटिङको जग्गामा र तपाईले देख्न सक्नुहुन्छ यो सबै चाहिँ घरहरू त्यहाँनेर धमाधम बनिरहेका छन्। एकदमै नयाँ बस्ती हो साथीहरु। सबै चाहिँ तपाईले देख्न सक्नुहुन्छ नयाँ घरहरू मात्रै त्यहाँनेर रहेका छन्। भर्खरै विस्तार भएको नयाँ बस्ती रहेको छ भने नजिकै यो फुटुङ स्कुल देख्न सक्नुहुन्छ तपाईले र जयन्तीपुरको टोल देख्नुहुन्छ। यो जयन्तीपुरको टोल भित्रको यो सुन्दर बस्तीमा रहेको छ। यो जयन्तीपुरको टोल भित्रको सुन्दर बस्तीमा रहेको यो सानो गोलो घेरा भित्रको घर हेर्नुस् त। हो यही नै घर चाहिँ बिक्रीमा आएको छ है त। एकदमै सस्तो रेटमा हेर्नुस् त। जम्मा 1,35,00,000 रुपैयाँमा 5 कोठाको नयाँ मापदण्डको ढलान बाटोमा रहेको यो आकर्षक घर बिक्रीमा रहेको छ है त। म तपाईलाई कोठाभित्रका दृश्यहरू पनि देखाउने छु। मजाले चाहिँ एउटा सानो गाडी पार्किङ गर्ने स्पेस सहित 3 वटासम्म मोटरसाइकल पनि पार्किङ गर्न सक्नुहुन्छ भने देख्न सक्नुहुन्छ बाटो पनि 13 फिटको ढलान बाटोमा रहेको छ साथीहरु। रिङ रोडबाट 3.5 किलोमिटरको दूरीमा रहेको छ। त्यति धेरै टाढा होइन, एकदमै नजिकै नै रहेको छ। देख्न सक्नुहुन्छ माछापोखरी चोकबाट लगभग 3 देखि 3.5 किलोमिटरमा मजाले चाहिँ यो घरमा पुग्न सक्नुहुन्छ र कहीँ पनि हिलोहरुमा टेक्नु पर्दैन। सबै ढलान बाटो रहेको छ। म ठ्याक्कै अब घरका भित्रका दृश्यहरू देखाउँदै छु। एकदमै स्ट्यान्डर्ड खालको गेट तपाईले यहाँ देख्न सक्नुहुन्छ। म अब यहाँबाट भित्र छिर्दछु साथीहरु र छिर्ने बित्तिकै चाहिँ यहाँनिर म तपाईलाई पार्किङ देखाउँदैछु। हेर्नुस् त म यतापट्टि साइडमा आएको थिएँ र पार्किङ देख्न सक्नुहुन्छ तपाईले है त। काठहरू पनि नेपाली अग्राका काठहरू प्रयोग गर्नुभएको छ साथीहरु। एकदमै बलियो र राम्रो नयाँ मापदण्डको घर छ। यहाँनिर तुलसी रोपिएको छ भने भित्रको दृश्यहरू देखाउनु भन्दा पहिला चाहिँ म तपाईलाई अलिकति यतापट्टि साइडको देखाउने छु। यहाँ 15,000 लिटरको पानी रिजर्भ ट्याङ्क पनि रहेको छ भने सिधा अगाडिपट्टि यहाँ बोरिङ पनि देख्न सक्नुहुन्छ। त्यसै गरेर लाइनको पानीको लागि पनि पाइपहरू विस्तार गरिसकिएको छ साथीहरु हैन। र चाहिँ अब चाहिँ भने म तपाईलाई कोठाभित्रका दृश्यहरू देखाउने छु। यो फर्स्ट फ्लोरमा चाहिँ साथीहरु 3 वटा कोठा रहेको छ है त। यहाँनिर चाहिँ 3 वटा कोठा रहेको छ। सुरुमा यो लिभिङ रुम देख्न सक्नुहुन्छ हैन। अगाडिपट्टि चाहिँ जाली खापाहरू पनि रहेका छन् साथीहरु र चाहिँ यो लिभिङ रुमबाट चाहिँ हामी बाहिर पनि निस्किन सक्छौं भने बाथरुममा पनि जान सक्ने भयौं है त। म तपाईलाई यहाँनिर देखाउने छु र अर्को 2 वटा कोठामा पनि हामी यहाँबाट जान सक्छौं। सुरुमा चाहिँ मैले यो बाथरुमको दृश्य देखाएँ है त। टाइलहरू सबै फिनिसिङ रहेको छ साथीहरु। घर चाहिँ भने सुन्दर रहेको छ है। एकपटक अवश्य पनि घर भिजिट गर्नको लागि आउनु होला र चाहिँ सस्तो रेटमा आएको छ। जम्मा 1,35,00,000 रुपैयाँमा यो घर रहेको छ र यतापट्टि पनि जाली खापा रहेको छ भने बाहिर निस्किन मिल्छ। धाराहरू पनि राखिदिनु भएको छ र फेरि म लिभिङ रुममै आएँ र अब फेरि म किचनतर्फ गएँ। किचनमा तल टाइलहरू लगाइएको छ। मोडुलर किचन सेट टक्क चाहिँ सेट गरिएको छ हेर्नुस् त हैन। एकदमै सस्तो रेटमा राम्रो आएको छ। 3 आना क्षेत्रफलमा ट्याक्क 3 आना क्षेत्रफलमा बनेको घर हो यो साथीहरु है त। अब म फेरि चाहिँ किचनबाट बाहिर निस्किन्छु लिभिङ रुममा र अर्को एउटा बेडरुमको दृश्य देखाउने छु र माथि टपमा चाहिँ 2 वटा कोठा रहेका छन् है त। मैले यो किचनको सेटअप देखाएँ र अब म यहाँबाट टक्क बाहिर फेरि लिभिङ रुममै आएँ र फेरि चाहिँ अब यतापट्टि साइडमा रहेको बेडरुमको दृश्य देखाउँदै छु। हेर्न सक्नुहुन्छ कोठाको साइजहरू पनि ठुल्ठुला साइजका रहेका छन् साथीहरु र अब चाहिँ भने म लाग्दैछु माथितर्फ है त। माथि पनि 2 वटा कोठा र एउटा बाथरुम रहेको छ है त। एउटा परिवारको लागि चट्ट पुग्ने कोठाहरू रहेका छन् साथीहरु र यो भर्याङमा रेलिङ हाल्न बाँकी रहेको छ र रेलिङ हालेर नै दिनुहुन्छ है तपाईहरुलाई। यो रेलिङ चाहिँ उहाँले नै घरधनीले नै हालेर दिनुहुन्छ। तपाईहरु ढुक्क हुनु होला र यहाँ माथि पूजा कोठाको लागि पनि छिटिक्क बनाइसकिएको छ हैन। पछि घर थप्नको लागि पिलर पनि उठाइसकिएको छ। तपाईले 2.5 तलासम्म तयार गर्न सक्नुहुन्छ। नक्सा पास गरिसक्नु भएको छ र अब चाहिँ पनि यहाँ माथि टपको देखाउँदै छु 2 वटा कोठा। सुरुमा म छिर्ने बित्तिकै एउटा कोठा। यो कोठाबाट हामी बाथरुममा पनि जान सक्छौं भने उतापट्टि साइडमा चाहिँ बरन्डा पनि निकाल्नु भएको छ है त। त्यो पनि म देखाउने छु र जाली खापाहरू सबै हाल्दिनु भएको छ। एकदमै चाहिँ टक्क गएर चाहिँ बस्नको लागि मात्रै चाहिँ बाँकी रहेको छ
अथवा चाहिँ तपाईँ जाने बित्तिकै केही गर्नुपर्ने छैन। सबै फिनिसिङ अवस्थामा रहेको छ घर है त। र यसको चाहिँ भने साथीहरू माथि जिप्सन लगाइदिनु भएको छ, टिन लगाउनु भएको छ र जिप्सन लगाउनु भएको छ हैन। यो 2 वटा कोठाको लागि चाहिँ र यहाँनिर पनि टक्क चाहिँ जालीखापा निकालिएको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले। यता चाहिँ बाहिरपट्टि टक्क चाहिँ बरन्डा र चाहिँ अब अर्को एउटा कोठा यतापट्टि साइडमा रहेको छ है त, सिधा अगाडिपट्टि रहेको छ र यस कोठामा पनि माथि फल सिलिङ लगाइएको छ देख्न सक्नुहुन्छ र चाहिँ कोठाको साइज पनि ठुलो रहेको छ साथीहरू। हो यही नै सुन्दर 5 कोठाको घर चाहिँ अर्जेन्ट बिक्रीमा छ तारकेश्वर नगरपालिका वडा नम्बर 7 को यो फुटुङमा रहेको छ साथीहरू। मूल्य मैले बताइहालेँ 1,35,00,000 रुपियाँ रहेको छ भने घर धनीको सम्पर्क नम्बर 9849251800 9849251800 र 9861049516 9861049516 रहेको छ। उहाँलाई फोन गरेर घरको बारेमा थप बुझ्नु होला र यो घरलाई खरिद गर्नु होला। साथीहरू आजको घर कस्तो लाग्यो तपाईलाई? आशा छ पक्कै पनि मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला। नयाँ साथीहरूले च्यानललाई सब्स्क्राइब गर्नु होला, भिडियो हेर्दै गर्नु होला। एक दिन न एक दिन तपाईले खोजेको ठाउँमा तपाईको बजेको घर जग्गा पक्कै पनि आउनेछ। हस्त भोलि बिहान नयाँ घर जग्गाको भिडियोको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।